नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। विक्रम सम्वत 2080 सालको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। ग्रह गोचरमा तपाईलाई नयाँ वर्ष 2080 साल कस्तो रहनेछ? आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन आदि कार्यमा नयाँ वर्ष के कस्तो रहनेछ? कस्ता वस्तुबाट लाभ र कस्ता वस्तुबाट हानि रहनेछ? समग्र पक्षको ग्रह गोचरीय विश्लेषण सहितको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ वार्षिक राशिफल। मेष राशि। मेष राशिका लागि कर्मक्षेत्र के कस्तो रहनेछ त? वर्षारम्भ कुण्डलीमा राशि स्वामी मंगल पराक्रम भावमा निवास गरेका छन्, जसले साहसिक वृत्तिका साथसाथ निर्णय प्रक्रियामा पनि सबल तुल्याउने देखिन्छ। यसैगरी बृहस्पति व्ययस्थानमा रहे पनि गोचर हुँदै मेष राशिमा नै रहने भएकाले कर्मस्थानबाट ज्ञान एवं अर्थ दुवै प्राप्तिका योग देखिन्छन्। यो वर्ष कार्यक्षेत्रमा पदोन्नतिका अवसरहरू पनि प्राप्त हुनेछन्। कार्यमा नहतारिनु नै शुभ रहनेछ। सामान्य वाद विवाद आइपरे पनि समाधान भएर जाने देखिन्छ। यसैगरी न्यायिक क्षेत्र पनि नयाँ वर्ष 2080 सालमा सबल रहने देखिन्छ। जलजन्य वस्तुको कार्यक्षेत्र हुनेका निम्ति वर्ष उन्नत रहनेछ। मंगलको प्रभावले अग्निकारक वस्तुका साथसाथै मेसिनरी सामानबाट लाभ हुने देखिन्छ। बुद्धिपक्षको प्रयोगका साथै स्थिर चित्तका साथ गरिएको कार्य शुभ फलदायी रहनेछ। आर्थिक दृष्टिले मेष राशिका लागि नयाँ वर्ष 2080 साल लाभदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको धनस्थानमा निवास गरेका शुक्रले मूलधनलाई वृद्धि गराउनेछन्। कल कारखानाको लगानी प्रतिफलदायी रहने देखिन्छ। विशेष गरी रेशमी मुलायम वस्तुका साथसाथै कागजी क्षेत्रको व्यवसाय फलीभूत रहने देखिन्छ। आम्दानीका स्रोत बढ्नुका साथसाथै लगानीका नयाँ अवसरहरू पनि मिल्नेछन्। शेयर लगानी पनि यो वर्ष प्रतिफलदायी रहने देखिन्छ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। जलीय वस्तुको व्यापारमा उन्नतिका योग देखिन्छन्। भौतिक वस्तुबाट पनि लाभ रहनेछ। विशेष गरी रसजन्य फलफूलको व्यवसाय कृषि कर्मीका लागि उत्तम रहनेछ। कार्तिकबाट धनस्थानमा राहुको प्रभाव रहनेछ, जसले आर्थिक अस्थिरता निम्त्याउन सक्ने देखिन्छ। लगानीमा स्थिर चित्तको प्रयोग शुभ फलदायी रहनेछ। मेष राशिका लागि अध्ययन अध्यापनको क्षेत्र नयाँ वर्ष 2080 सालमा मिश्रित फलदायी रहने देखिन्छ। प्राविधिक पक्षका साथसाथै न्यायको क्षेत्र अध्ययन गर्नेका निम्ति वर्ष सुखद रहनेछ। खोज अनुसन्धानकर्ताका लागि भने वर्ष मध्यम फलदायी रहने देखिन्छ। अध्ययनकै सिलसिलामा वैदेशिक यात्राका योग पनि देखिन्छन्। कला एवं वाणिज्य शास्त्रको अध्ययन अध्यापन फलदायी रहनेछ। पुस्तक अध्ययन लेखन भन्दा पनि प्रयोग पक्षमा विशेष समय व्यतीत हुने देखिन्छ। मेष राशिका लागि नयाँ वर्ष 2080 साल वैदेशिक यात्राका दृष्टिले फलीभूत रहनेछ। अध्ययन परिभ्रमणका विशेष अवसर मिल्नेछन्। धार्मिक एवं प्राकृतिक परिभ्रमणमा पनि केही समय व्यतीत हुने देखिन्छ। वर्षको उत्तरार्धमा केतुको प्रभावले स्थान परिवर्तनका योग देखिन्छन्। वैदेशिक यात्राका दृष्टिले वर्षको उत्तरार्ध लाभदायी रहनेछ। स्वास्थ्यको दृष्टिले मेष राशिका लागि नयाँ वर्ष 2080 साल मिश्रित फलदायी रहने देखिन्छ। चर्मजन्य विकार शरीरमा रहन सक्नेछन्। शीतकारक वस्तुबाट सजग रहनु नै उचित हुनेछ। हाड एवं नसामा सामान्य समस्या रहन सक्ने देखिन्छ। स्वस्थ आहारका साथसाथै नियमित व्यायामले शरीर स्वस्थ रहने देखिन्छ। पारिवारिक दृष्टिले वर्षको उत्तरार्ध सुखद रहने देखिन्छ। घर परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। मातृपितृ स्थान पनि सबल नै रहनेछ। सन्तान सुखका योग देखिन्छन्। आफन्त एवं इष्टमित्रसँग पनि सुमधुर सम्बन्ध कायम रहनेछ। परिवारमा माङ्गलिक कार्यका योग देखिन्छन्। यसैगरी दाम्पत्य जीवन पनि सुखमय व्यतीत हुनेछ। मेष राशिका लागि प्रेम जीवन नयाँ वर्ष 2080 सालमा सुखद रहने देखिन्छ। सम्बन्धमा प्रगाढता थपिनेछ। नयाँ प्रेम सम्बन्ध कायम गर्नेका निम्ति पनि वर्ष सुखद रहनेछ। प्रेममा धैर्यता र समर्पण भने आवश्यक रहने देखिन्छ। प्रेम प्रणयका दृष्टिले वर्ष फलीभूत रहनेछ। मेष राशिका लागि राजनीतिको क्षेत्र नयाँ वर्ष 2080 सालमा सुखद नै रहने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। साहसिक कार्यमा उन्नतिका योग देखिन्छन्। उच्च पद प्रतिष्ठा प्राप्तिका योग पनि रहेका छन्। सहकार्यमा अगाडि बढ्नु शुभ रहनेछ। मेष राशिका लागि नयाँ वर्ष आध्यात्मिक दृष्टिले सुखद रहने देखिन्छ। धार्मिक कार्यमा विशेष अग्रसरता रहनेछ। भाग्य अभिवृद्धिका लागि दुर्गा भगवतीको उपासना यो वर्ष सुखद रहनेछ। यसैगरी कार्यक्षेत्रमा उन्नतिका निम्ति शिवजीको आराधना पनि लाभदायी रहने देखिन्छ। वृष राशि। कार्यक्षेत्रका दृष्टिले वृष राशिका लागि वर्ष सुखद रहनेछ। वृष राशिका स्वामी शुक्र वर्षारम्भ कुण्डलीमा लग्नमा निवास गरेका छन्, जसले कार्यक्षेत्रमा उन्नतिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धि गराउने देखिन्छ। प्रशासनिक पक्ष सुखद रहनेछ। कर्मभावका स्वामी शनिश्चर सग्री भएकाले प्राविधिक कार्यमा विशेष संलग्नता रहनेछ।
मेसिनरी वस्तु पनि लाभदायी रहने देखिन्छ। सृजनात्मक कार्यमा मन प्रवृत्त रहनेछ। नयाँ कार्य प्राप्तिका योग पनि देखिन्छन्। प्रशासनिक पटुताले कार्यमा प्रभावकारिता बढाउनेछ। बोलीको प्रभाव पनि विशेष रहने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनुका साथसाथै नयाँ कार्य प्राप्तिका योग पनि रहेका छन्। वृष राशिका लागि अर्थ वाणिज्यको क्षेत्र औषध फलदायी रहने देखिन्छ। भौतिक वस्तु लाभदायी रहनेछन्। जग्गा जमिनको क्षेत्र फलीभूत रहने देखिन्छ। शेयर लगानी प्रतिफलदायी नै रहनेछ। कृषि व्यवसायमा उन्नति हुनुका साथसाथै पशु चौपायबाट पनि विशेष लाभ रहने देखिन्छ। फलफुलको व्यवसाय विशेषतः उन्नत रहनेछ। खाद्यान्न वस्तुको औद्योगिक व्यवसाय पनि यो वर्ष फलीभूत नै रहने देखिन्छ। आम्दानीका स्रोतमा वृद्धि हुनेछ। शैक्षिक क्षेत्र वृष राशिका लागि उन्नत रहनेछ। वाणिज्य क्षेत्रका साथसाथै इन्जिनियरिङ अध्ययन गर्नेका निम्ति वर्ष सुखद रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। स्मरण शक्तिमा विकास हुनुका साथसाथै लेखन कार्यमा विशेष अग्रसरता रहनेछ। सृजनात्मक पक्ष पनि यो वर्ष फलीभूत नै रहने देखिन्छ। बुद्धि पक्षको वृद्धिका साथसाथै प्राज्ञिक कार्यमा विशेष संलग्नता रहने देखिन्छ। वृष राशिका लागि नयाँ वर्ष 2080 साल यात्रामय रहने देखिन्छ। भाग्य अभिवृद्धिका योग रहेका छन्। मंगलको दृष्टिले वृष राशिका लागि यो वर्ष यात्रामय तुल्याएका छन्। यात्रा सार्थक र सुखद नै रहने देखिन्छ। यात्रा आरम्भ पूर्व गणेशजीको उपासना शुभ फलदायी रहनेछ। यात्रामा अग्निकारक वस्तुबाट भने सजग रहनुहोला। वृष राशिका लागि स्वास्थ्यको क्षेत्र फलदायी रहने देखिन्छ। बृहस्पतिको प्रत्यक्ष दृष्टि रहने भएकाले रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुनेछ। सामान्यतः वात प्रकृतिको विकार शरीरमा अधिक रहन सक्नेछ। आहार विहारमा सजग रहनुका साथसाथै नियमित व्यायामले शरीर स्वस्थ रहने देखिन्छ। वृष राशिका लागि नयाँ वर्ष 2080 सालमा पारिवारिक क्षेत्र सुखद रहने देखिन्छ। दाम्पत्य सुख मिल्नेछ। सन्ततिबाट लाभका साथसाथै आफन्तजनको पनि साथ र सहयोग मिल्ने देखिन्छ। परिवारमा माङ्गलिक कार्यका योग पनि देखिन्छन्। वृष राशिका लागि प्रेम प्रणय सम्बन्ध नयाँ वर्षमा उल्लेख्य रहने देखिन्छ। सम्बन्धमा उचाइ थपिनेछ। प्रेमिल यात्राका साथसाथै प्राकृतिक परिभ्रमणका योग पनि देखिन्छन्। प्रेम वैवाहिक जीवनमा परिणत हुन सक्ने देखिन्छ। समर्पणको भावनाले प्रेम जीवन सार्थक र समुन्नत रहनेछ। वृष राशिका लागि राजनीतिक दृष्टिले नयाँ वर्ष 2080 साल फलदायी रहने देखिन्छ। बोलीको प्रभावमा वृद्धि हुनेछ। पद प्रतिष्ठा प्राप्तिका योग पनि देखिन्छन्। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग फलदायी रहने देखिन्छ। आध्यात्मिक दृष्टिले वृष राशिको नयाँ वर्ष फलदायी नै रहनेछ। धार्मिक यात्राका योग पनि देखिन्छन्। स्वास्थ्य एवं समग्र कल्याणका निम्ति यो वर्ष शिवजीको उपासना शुभ फलदायी रहनेछ। वृष राशिको ग्रह गोचरीय राशिफल यति नै। मिथुन राशि कार्यक्षेत्रका दृष्टिले मिथुन राशिलाई नयाँ वर्ष 2080 साल लाभदायी रहने देखिन्छ। साहसी कार्यमा मन प्रवृत्त रहनेछ। निर्णय प्रक्रियामा नहतारिनु नै उचित हुनेछ। नयाँ कार्य प्राप्तिका योग पनि देखिन्छन्। प्राविधिक क्षेत्रमा जागिर खानेका निम्ति वर्ष सुखद रहनेछ। वर्षेसका साथसाथै आय भावमा रहेका बुधले बौद्धिक कार्यमा संलग्नता बढाउनेछन्। तर्क शक्तिमा विकास हुनेछ। सृजनात्मक कार्यमा मन अभिप्रेरित रहनुका साथसाथै कला साहित्यको क्षेत्र पनि फलीभूत नै रहनेछ। सांगीतिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। कार्यक्षेत्रमा नयाँ दिशा प्राप्त हुने र प्राज्ञिक उन्नयनका कार्यहरू रहने कार्यक्षेत्रगत राशिफल रहेको छ। आर्थिक दृष्टिले मिथुन राशिका लागि विक्रम 2080 साल फलीभूत रहनेछ। वर्षारम्भ कुण्डलीको धन स्थानमा बृहस्पतिको प्रत्यक्ष दृष्टिले व्यवसायमा वृद्धि गराउने देखिन्छ। वित्तीय पक्ष सुखद रहनेछ। आम्दानीका स्रोत बढ्दै जानेछन्। भौतिक वस्तुबाट विशेष लाभ रहने देखिन्छ। ठुला जोखिमयुक्त कार्यमा भने अग्रसर नरहनु नै उचित हुनेछ। आर्थिक दृष्टिले वर्षको उत्तरार्ध सफल रहनेछ। मिथुन राशिका लागि शैक्षिक क्षेत्र नयाँ वर्ष 2080 सालमा मध्यम फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा केतुको निवासले विद्या क्षेत्रलाई अस्थिर तुल्याउन सक्ने देखिन्छ। विज्ञान प्रविधिको अध्ययनार्थीका निम्ति वर्ष सुखद रहन सक्नेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। नृत्य एवं सङ्गीतको क्षेत्रका अध्ययनार्थीका लागि वर्ष सफल रहनेछ। वैदेशिक एवं यात्राका दृष्टिले नयाँ वर्ष मिश्रित फलदायी रहनेछ। शनिको निवासले यात्रा भावलाई केही सुस्त तुल्याउन सक्ने देखिन्छ। वैदेशिक यात्राका दृष्टिले वर्षको उत्तरार्ध सुखद रहनेछ। केही सङ्घर्ष गर्नु परे पनि वैदेशिक क्षेत्रबाट लाभ नै रहने देखिन्छ। शत्रुपक्षबाट भने सजग रहनु शुभ फलदायी रहनेछ। स्वास्थ्यका हिसाबले यो वर्ष मिश्रित फलदायी रहने देखिन्छ।
कफ एवं वात प्रकृतिका रोगले सताउन सक्नेछन्। खानपिनको मात्रामा ध्यान दिनु विशेष लाभदायी रहनेछ। यसैगरी जलीय वस्तुको सन्तुलन पनि यो वर्ष आवश्यक रहने देखिन्छ स्वास्थ्य जीवनका लागि। मिथुन राशिका लागि नयाँ वर्ष पारिवारिक दृष्टिले सुखद रहनेछ। आफन्तजनको साथ सहयोग मिल्ने देखिन्छ। मातृपितृ स्थान पनि सबल रहनेछन्। सन्ततिको क्षेत्रबाट खर्चमा अभिवृद्धि हुन सक्ने देखिन्छ। आफन्तजनको सम्बन्धमा प्रगाढता रहनेछ। माता पिता एवं मान्यजनको आशीर्वादले व्यवसायमा अघि बढ्नु शुभ फलदायी रहनेछ। प्रेम प्रणयका दृष्टिले नयाँ वर्ष 2080 साल मध्यम फलदायी रहनेछ। नयाँ प्रेम सम्बन्ध गाँस्नेका निम्ति वर्ष केही खर्चिलो रहन सक्ने देखिन्छ। अहमपनको त्यागका साथसाथै समर्पणको भावले प्रेम जीवन सुखद रहने देखिन्छ। मिथुन राशिका लागि नयाँ वर्ष राजनैतिक दृष्टिले सफल नै रहने देखिन्छ। परिश्रम भने अधिक गर्नुपर्ने देखिन्छ। राजनीतिबाट आयका स्रोत बढ्नेछन्। निर्णय प्रक्रियामा नहतारिनु नै उचित हुनेछ। उच्च पद प्रतिष्ठा प्राप्तिका योग पनि देखिन्छन्। धैर्य एवं संयमको उपयोग गरी राजनीतिमा अघि बढ्नु शुभ फलदायी रहनेछ। मिथुन राशिका लागि नयाँ वर्ष आध्यात्मिक चिन्तनमा विशेष संलग्न रहने देखिन्छ। धार्मिक यात्राका योग पनि देखिन्छन्। विशेषतः व्यवसायमा सफलताका निम्ति शिवजीको उपासना यो वर्ष सुखद रहने देखिन्छ। मिथुन राशिको ग्रह गोचरीय राशिफल यति नै। कर्कट राशि। कर्कट राशिलाई कार्यक्षेत्रका दृष्टिले नयाँ वर्ष फलीभूत रहनेछ। भौतिक वस्तु लाभदायी रहनेछन्। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। वर्षारम्भ कुण्डलीमा लग्नका मालिक चन्द्रमा सप्तम भावमा रहेका छन्, जसले व्यवसायमा वृद्धि गराउने देखिन्छ। नयाँ कार्यका प्राप्तिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। कार्यक्षेत्रमा विशेष उन्नति हुनेछ। कर्कट राशिका लागि नयाँ वर्ष आर्थिक दृष्टिले फलीभूत रहने देखिन्छ। कार्यक्षेत्रमा जति खट्न सकियो उति नै लाभ रहनेछ। शेयर व्यवसाय पनि फलीभूत रहने देखिन्छ। बीमा एवं वित्तीय क्षेत्रको लगानी सफल रहनेछ। कला मनोरञ्जनका क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। कृषि व्यवसायमा पशु चौपायबाट लाभ रहनेछ। जलीय पदार्थका साथसाथै कागजी मुलायम वस्तुको व्यवसाय यो वर्ष फलीभूत रहने देखिन्छ। विद्याको क्षेत्र नयाँ वर्ष 2080 सालमा मिश्रित फलदायी रहने देखिन्छ। कला साहित्यको अध्ययनार्थीका निम्ति वर्ष फलीभूत रहनेछ। प्राविधिक पक्षको अध्ययनार्थीका निम्ति केही परिश्रमयुक्त रहन सक्ने देखिन्छ। कला सृजनाको क्षेत्र सुखद रहनेछ। विचारमा विविधताका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा भने वृद्धि रहनेछ। कर्कट राशिका लागि वैदेशिक क्षेत्र यो वर्ष लाभप्रद रहनेछ। वर्षारम्भ कुण्डलीमा भाग्यभावमा बृहस्पतिको निवास रहेको छ, जसले सुखद यात्रा गराउन सक्ने देखिन्छ। अध्ययनको सिलसिलामा पनि वैदेशिक यात्राका योग देखिन्छन्। धार्मिक यात्राका अवसर पनि प्राप्त हुनेछन्। प्राकृतिक परिभ्रमणका साथसाथै देवी देवताको दर्शनले कार्य व्यवसायमा उन्नति गराउने देखिन्छ। वैदेशिक यात्राका दृष्टिले यो वर्षको उत्तरार्ध सुखद रहनेछ। स्वास्थ्यका दृष्टिले यो वर्ष मध्यम फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा स्वास्थ्य भावका शनि स्वगृही भएकाले स्वास्थ्यको क्षेत्र सबल रहने देखिन्छ। शनि साढे साथीको प्रभाव विशेष रहनेछ। वातजन्य विकार शरीरमा अधिक रहन सक्ने देखिन्छ। स्वस्थ आहारका साथसाथै नियमित योगाभ्यासले स्वास्थ्यमा अनुकूलता रहने देखिन्छ। कर्कट राशिका लागि नयाँ वर्ष 2080 साल पारिवारिक दृष्टिले सुखद रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको सप्तम भावमा चन्द्रमाको निवासले दाम्पत्य सुखका योग बनाएका छन्। पारिवारिक एवं आफन्त इष्टजनको पनि साथ सहयोग मिल्ने देखिन्छ। मातृपितृ स्थान मध्यम फलदायी रहनेछन्। सन्ततिबाट सुख मिल्ने देखिन्छ। प्रेम प्रणयका दृष्टिले नयाँ वर्ष 2080 साल फलीभूत नै रहने देखिन्छ। बोलीको प्रभावकारितामा वृद्धि हुनेछ। सुखद परिभ्रमणका योग पनि देखिन्छन्। वर्ष प्रेमिल रहन सक्ने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति वर्ष फलदायी रहनेछ। राजनीतिक दृष्टिले कर्कट राशिका लागि लाभप्रद नै रहने देखिन्छ। पराक्रम भावका मालिक बुध कर्म भावमा रहेका छन्, जसले कार्यको उचित मूल्याङ्कनका साथसाथै पद प्रतिष्ठा पनि प्रदान गर्ने देखिन्छ। राजनीतिक परिभ्रमणका योग पनि रहेका छन्। निर्णय प्रक्रियामा विशेषज्ञको सल्लाह शुभ फलदायी रहनेछ। आध्यात्मिक दृष्टिले कर्कट राशिको नयाँ वर्ष सुखद नै रहनेछ। धार्मिक कार्यमा रुचि जाग्ने देखिन्छ। अध्यात्म चिन्तनका साथसाथै शक्तिपीठको परिभ्रमण यो वर्ष विशेष रहनेछ। यो वर्ष शनि अडियाको प्रभाव रहने भएकाले शनिबार पिपलमा जल अर्पणका साथसाथै ओम शम शनिश्चराय नमः भन्ने मन्त्रको जप पनि शुभ फलदायी रहनेछ। यसका साथसाथै शिवजीको उपासना स्वास्थ्य एवं भाग्य अभिवृद्धिका लागि सुखद रहनेछ।
सिंह राशि कार्यक्षेत्रका दृष्टिले सिंह राशिका लागि नयाँ वर्ष 2080 साल प्रतिष्ठादायक रहने देखिन्छ। भाग्य अभिवृद्धिका साथसाथै कार्यक्षेत्रमा पदोन्नतिका अवसर पनि प्राप्त हुनेछन्। वर्षारम्भ कुण्डलीको कर्मभावमा शुक्रको निवासले जागिर प्राप्तिका साथसाथै पदोन्नतिका अवसरहरू पनि मिल्नेछन्। शारीरिक आलस्यताले भने कार्य प्रभावकारितामा कमी ल्याउन सक्ने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धिका साथसाथै कार्य व्यवसायमा पनि उन्नतिका योग देखिन्छन्। प्रतिस्पर्धीको सामना गर्नु परे पनि जित तपाईकै पक्षमा रहनेछ। कार्यमा विलम्ब गर्नु स्वयंलाई हानिकारक रहन सक्ने देखिन्छ। अर्थ वाणिज्यका दृष्टिले विक्रम सम्वत 2080 साल सबल रहनेछ। वाणिज्य एवं व्यवसायको क्षेत्र फलीभूत नै रहने देखिन्छ। औद्योगिक क्षेत्रमा सफलता मिल्नुका साथसाथै लगानीका नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। शेयर व्यवसाय पनि वृद्धिदायी नै रहन सक्ने देखिन्छ। धातुजन्य वस्तुबाट लाभका योग देखिन्छन्। कृषि व्यवसायमा अन्न एवं पशु चौपायबाट लाभ रहनेछ। आर्थिक दृष्टिले वर्षको पूर्वार्ध सुखद रहने देखिन्छ। यसैगरी जग्गा जमिनका साथसाथै भौतिक वस्तुको व्यवसाय भने मध्यम फलदायी रहने देखिन्छ। सिंह राशिका लागि विद्याको क्षेत्र यो वर्ष उन्नत नै रहने देखिन्छ। तार्किक बहसमा केही समय व्यतीत हुनेछ। कला साहित्यका साथसाथै साङ्गीतिक क्षेत्र पनि फलीभूत नै रहने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका साथसाथै नयाँ खोज अनुसन्धानमा प्रवृत्ति बढ्नेछ। बृहस्पतिको दृष्टि वर्षको अधिकांश समय रहनेछ, जसले विद्याको भावलाई सबल तुल्याउनेछन्। खोज अनुसन्धानका कार्यमा पनि सफलता मिल्ने देखिन्छ। वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले सिंह राशिका लागि वर्ष सार्थक रहनेछ। वैदेशिक क्षेत्रबाट लाभका योग पनि देखिन्छन्। अध्ययनका सिलसिलामा विदेश जानेका निम्ति वर्षको उत्तरार्ध सुखद रहनेछ। छोटा दूरीका यात्रा अधिक गर्नुपर्ने देखिन्छ। यात्रा आरम्भ गर्नु पूर्व गणेशजीको उपासना यो वर्ष सुखद रहने देखिन्छ। स्वास्थ्यका दृष्टिले सिंह राशिका लागि 2080 साल मिश्रित फलदायी रहनेछ। वर्षारम्भ कुण्डलीको स्वास्थ्य भावमा बृहस्पति रहेका छन्, जसले सुखद संकेत दिएका छन्। गोचरमा भने बृहस्पतिले वर्षको आरम्भमै स्थान परिवर्तन गर्ने भएकाले स्वास्थ्यमा केही सजगता भने अपनाउनु पर्ने देखिन्छ। लग्नमा शनिको प्रत्यक्ष दृष्टि हुने र शनिको बल पनि अधिक रहने भएकाले शरीरमा वात प्रकृतिका विकार रहन सक्नेछन्। यसैले खानपानमा सजग रहनु स्वास्थ्यका निम्ति सुखद रहनेछ। घर परिवार एवं पारिवारिक दृष्टिले सिंह राशिका लागि मध्यम फलदायी रहनेछ। 2080 साल दाम्पत्य जीवन सुखद नै रहने देखिन्छ। आफन्त एवं इष्टजनको साथ सहयोग प्राप्त हुनेछ। सन्ततिबाट पनि सुख मिल्ने देखिन्छ। पारिवारिक सन्दर्भमा वाक्पक्षमा संयम रहनु सुखद रहनेछ। प्रेम प्रणयका दृष्टिले सिंह राशिका लागि वर्ष मध्यम फलदायी रहने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नका निम्ति केही सङ्घर्ष गर्नुपर्नेछ। वाक्पक्षमा सजग रहनु उचित हुनेछ। सृजनात्मक कार्यमा अग्रसरता रहनुका साथसाथै समर्पणको भावमा पनि वृद्धि हुनेछ। राजनीतिक दृष्टिले विक्रम सम्वत 2080 साल मध्यम फलदायी रहने देखिन्छ। धैर्य एवं साहसका साथ राजनीतिक क्षेत्रमा अघि बढ्नु उचित हुनेछ। कार्तिक पछिको समय राजनीतिक कर्मीका निम्ति सुखद रहनेछ। तत्समयमा पद प्रतिष्ठा प्राप्तिका योग देखिन्छन्। कार्य सम्पादनमा प्रभावकारिता आउनेछ। बुद्धिपक्षको प्रयोग पनि राजनीतिक कर्मीका लागि सुखद रहनेछ। आध्यात्मिक दृष्टिले सिंह राशिको 80 साल फलदायी रहनेछ। शनि केन्द्रमा वर्षभरि नै रहने भएकाले शिवजीको आराधना यो वर्ष सुखद रहने देखिन्छ। आध्यात्मिक चिन्तनका साथसाथै धार्मिक यात्राका योग पनि रहेका छन्। आध्यात्मिक क्षेत्रमा विशेष संलग्नता रहने सिंह राशिको वार्षिक राशिफल रहेको छ। कन्या राशि कन्या राशिका लागि कार्यक्षेत्रका दृष्टिले वर्ष सबल रहनेछ। गोचरमा राशि स्वामी वर्षभरि राजा रहेका छन्, जसले कार्यक्षेत्रमा उन्नतिको संकेत गर्दछ। वर्षारम्भ कुण्डलीमा भाग्यभावमा वर्षका मन्त्री शुक्रको निवास रहेको छ, जसले भाग्य अभिवृद्धिका साथसाथै कार्य व्यवसायमा पनि सफलता दिलाउनेछन्। सकारात्मक कार्यमा मन अभिप्रेरित रहनेछ। जागिरको क्षेत्र उन्नत रहने देखिन्छ। नयाँ कार्यप्राप्तिका साथसाथै पदोन्नतिका अवसरहरू पनि मिल्नेछन्। व्यापार व्यवसायबाट पनि लाभ रहनेछ। वाक्कलाले व्यावसायिक योजनामा सफलता दिलाउने देखिन्छ। विशेषतः जलजन्य वस्तुका साथसाथै मुलायम रेशमी वस्त्रादि वस्तुको व्यवसाय यो वर्ष सुखद रहनेछ। निर्णय प्रक्रियामा बुद्धिपक्षको प्रयोग शुभ फलदायी रहने देखिन्छ। कर्मक्षेत्रका दृष्टिले वर्षको पूर्वार्ध सुखद रहने देखिन्छ। अर्थ वाणिज्यका दृष्टिले कन्या राशिका लागि नयाँ वर्ष उन्नत रहने देखिन्छ।
राशिस्वामी बुध वर्षारम्भ कुण्डलीको राजा पनि भएकाले आर्थिक क्षेत्रलाई सबल तुल्याउनेछन्। यसैगरी जलजन्य वस्तुको व्यापार व्यवसाय विशेष रहनेछ। बैंकिङ एवं वित्तीय क्षेत्रको लगानी प्रतिफलदायी रहनेछ। शेयर लगानीमा विशेषतः वित्तीय क्षेत्र फलीभूत रहनेछन्। कागजी वस्तुका साथसाथै रेशमी वस्त्र आदि वस्तु र जलीय पदार्थको व्यवसाय फलीभूत रहने देखिन्छ। धनस्थानका मालिक शुक्र पनि अनुकूल रहेकाले धनधान्यमा वृद्धि हुनेछ। जग्गा जमिनको व्यवसाय पनि उन्नत नै रहने देखिन्छ। कृषि व्यवसायमा अन्नबालीबाट लाभ रहनेछ। पशु चौपाएको व्यवसाय पनि यो वर्ष फलीभूत नै रहने देखिन्छ। बुद्धि पक्षको प्रयोगले अर्थ व्यवसाय फलीभूत रहन सक्ने देखिन्छ। वर्षको उत्तरार्ध भने आर्थिक दृष्टिले सफल रहनेछ। विद्याभावका साथसाथै शैक्षिक दृष्टिले कन्या राशिका लागि 2080 साल सफल रहनेछ। कला साहित्यको क्षेत्रमा अध्ययन गर्नेका निम्ति वर्ष फलीभूत रहने देखिन्छ। प्राविधिक क्षेत्रमा आईटी को अध्ययन फलदायी रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। सृजनात्मक पक्षमा पनि उन्नतिका योग देखिन्छन्। ज्ञान प्रयोगको सन्दर्भमा अधिक समय खर्चिनुपर्ने देखिन्छ। लेखन क्षेत्र पनि यो वर्ष फलीभूत नै रहनेछ। वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले वर्ष उन्नत नै रहने देखिन्छ। कन्या राशिका लागि अध्ययनका निम्ति विदेश जानेका लागि वर्ष सुखद नै रहनेछ। आर्थिक लाभका योग पनि देखिन्छन्। ग्रहको अनुकूलताले यात्रा मनोविनोदपूर्ण रहनेछ। कार्यप्राप्तिका साथसाथै लामो दूरीका यात्राका अवसरहरू पनि प्राप्त हुनेछन्। वर्षको उत्तरार्ध पछिको समय केही सङ्घर्षदायी रहन सक्ने देखिन्छ। प्राकृतिक परिभ्रमणका साथसाथै धार्मिक यात्राका योग पनि यो वर्ष रहनेछन्। स्वास्थ्यका दृष्टिले विकृष्ण 2080 साल मध्यम फलदायी रहने देखिन्छ। पित्तजन्य प्रकृतिको विकार शरीरमा अधिक रहन सक्नेछ। उचित आहारका साथसाथै नित्य शारीरिक व्यायामले स्वास्थ्यमा लाभ दिनेछ। जलीय वस्तुको प्रयोगमा विशेष सजगता अपनाउनु उचित हुनेछ। पारिवारिक दृष्टिले कन्या राशिको 80 साल सुखद रहने देखिन्छ। आफन्त एवं इष्टजनबाट साथ सहयोग प्राप्त हुनेछ। दाम्पत्य सुखका साथसाथै सन्ततिको पक्ष पनि उन्नत नै देखिन्छ। परिवारमा शुभ कार्यका योग रहेका छन्। सन्ततिबाट पनि सुख मिल्ने देखिन्छ। प्रेम प्रणयका दृष्टिले कन्या राशिका लागि 2080 साल उन्नत देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। आत्मीय भावको विकास हुनुका साथसाथै प्रेमिल यात्राका योग पनि देखिन्छन्। शत्रु पक्षबाट भने सजग रहनु नै उचित हुनेछ। प्रेम सम्बन्धले बौद्धिक कार्यमा अभिप्रेरणा दिलाउनेछन्। एकअर्का प्रतिको पूर्ण विश्वासले नै प्रेम प्रणय सार्थक र सुखद रहने देखिन्छ। राजनीतिकर्मीका लागि विक्रम 2080 साल सबल रहनेछ। सङ्घर्ष अधिक गर्नु परे पनि प्रतिफल सुखद रहने देखिन्छ। उच्च पद प्रतिष्ठा प्राप्तिका योग पनि रहेका छन्। अवसरको सही सदुपयोग गर्नु यो वर्ष सुखद रहनेछ। सिद्धान्तमा अडिग रहनुका साथसाथै बुद्धि पक्षको प्रयोगले राजनीतिको क्षेत्रलाई फलीभूत तुल्याउने देखिन्छ। आध्यात्मिक दृष्टिले पनि विक्रम 2080 साल सुखद नै रहने देखिन्छ। धार्मिक कार्यमा मन अभिप्रेरित रहनेछ। आध्यात्मिक विषयवस्तुको खोज अनुसन्धानमा पनि संलग्नता बढ्ने देखिन्छ। दुर्गा भगवतीको उपासना यो वर्ष शुभ फलदायी रहने देखिन्छ। कन्या राशिका लागि ग्रह गोचरीय राशिफल यति नै। तुला राशि। तुला राशिका लागि कर्म क्षेत्रका दृष्टिले वर्षको उत्तरार्ध सुखद रहने देखिन्छ। लग्नमा केतुको निवासले कार्यक्षेत्रमा केही अस्थिरता निम्त्याउन सक्नेछन्। कार्यक्षेत्रमा लगाव अधिक रहे पनि प्रतिफलमा भने केही कमी आउन सक्ने देखिन्छ। कार्तिक पछिको समय सुखद रहनेछ। जागिरका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। नयाँ कार्य गर्नेका निम्ति वर्ष उत्साहजनक रहनेछ। जागिरका पनि अवसरहरू प्राप्त हुनेछन्। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। परोपकारी कार्यमा संलग्नता रहनुका साथसाथै कार्य व्यवसायमा उन्नतिका योग रहेका छन्। आर्थिक दृष्टिले तुला राशिका लागि 2080 साल मिश्रित फलदायी रहने देखिन्छ। मेसिनरी वस्तुको व्यवसाय यो वर्ष सुखद रहनेछ। भूधन पनि वृद्धिदायी रहने देखिन्छ। जग्गा जमिनका साथसाथै गृह व्यवसायमा पनि उन्नति हुने देखिन्छ। जलजन्य वस्तुको व्यवसाय यो वर्ष मध्यम फलदायी रहनेछ। बैंक एवं वित्तीय क्षेत्रबाट उन्नतिका योग रहेका छन्। शेयर व्यवसायमा भने बुद्धि पक्षको प्रयोग लाभप्रद रहनेछ। लगानीका नयाँ अवसर मिल्नेछन्। कृषिमा पशु चौपाएको व्यवसाय वर्ष उन्नत रहने देखिन्छ। शैक्षिक दृष्टिले तुला राशिको 2080 साल सबल रहनेछ। विज्ञान एवं प्रविधिका अध्ययनार्थीका निम्ति वर्ष फलीभूत रहने देखिन्छ। अध्ययनकै सिलसिलामा यात्राका योग पनि रहनेछन्।
न्याय विषयको अध्ययन गर्नेका निम्ति वर्ष विशेषतः लाभप्रद रहनेछ। कला साहित्यको अध्ययनार्थीका लागि वर्ष मध्यम फलदायी रहने देखिन्छ। खोज अनुसन्धानका कार्यमा संलग्नता बढ्नेछ। वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले वर्ष यात्रादायी रहन सक्ने देखिन्छ। धार्मिक तीर्थयात्राका पनि अवसरहरू प्राप्त हुनेछन्। वैदेशिक क्षेत्रबाट लाभका योग पनि देखिन्छन्। आम्दानीका स्रोत बढ्नुका साथसाथै नयाँ कार्यप्राप्तिका अवसरहरू पनि मिल्ने देखिन्छ। स्वास्थ्यका दृष्टिले 2080 साल मध्यम फलदायी रहनेछ। सगी शुक्रको प्रभावले प्रतिरोधात्मक क्षमतामा वृद्धि हुनेछ। शीतकारक वस्तुको प्रयोगमा भने सजगता अपनाउनु नै उचित हुने देखिन्छ। यसैगरी स्वच्छ आहारका साथसाथै शारीरिक व्यायामले स्वास्थ्यको क्षेत्र अनुकूल रहने देखिन्छ। पारिवारिक दृष्टिले तुला राशिको 80 साल मिश्रित फलदायी रहनेछ। वर्षारम्भ कुण्डलीमा केतु तृतीय भावमा रहेकाले आफन्तमा केही वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। वर्षको उत्तरार्धबाट भने केतुको स्थान परिवर्तनले आफन्तजनमा सहयोगको भावना बढ्ने देखिन्छ। मातृपितृ स्थान पनि सुखद नै रहनेछ। सन्ततिबाट पनि सुखका योग देखिन्छन्। प्रेम प्रणयका दृष्टिले तुला राशिका लागि नयाँ वर्ष मध्यम फलदायी रहने देखिन्छ। अहमपनको त्याग प्रेमका निम्ति उन्नत रहनेछ। नयाँ प्रेम सम्बन्ध गाँस्नेका निम्ति वर्ष सुखद नै रहने देखिन्छ। सम्बन्धमा निखारता बढ्नुका साथसाथै आत्मीय भावमा पनि वृद्धि हुने देखिन्छ। राजनीतिक कर्मीका निम्ति यो वर्ष मिश्रित फलदायी रहने देखिन्छ। निर्णय प्रक्रियामा नहतारिनु नै लाभप्रद रहनेछ। बोलीमा केही विकार आउन सक्ने देखिन्छ। मंगलबार गणेशजीको आराधनाले राजनीतिको क्षेत्रलाई फलीभूत तुल्याउनेछ। सामाजिक कार्यमा अग्रसरताका साथसाथै राजनीतिक यात्राका पनि योग देखिन्छन्। आध्यात्मिक दृष्टिले तुला राशिको 80 साल सुखद नै रहनेछ। धार्मिक कार्यमा अग्रसरता बढ्ने देखिन्छ। आध्यात्मिक चिन्तनमा मन जानुका साथसाथै धार्मिक यात्राका योग पनि देखिन्छन्। यसैगरी धनस्थानलाई सबल बनाउन महालक्ष्मीको आराधना यो वर्ष सुखद रहनेछ। पराक्रम अभिवृद्धिका निम्ति दुर्गा भगवतीको उपासना यो वर्ष सुखद रहनेछ। वृश्चिक राशिका लागि कार्यक्षेत्रका दृष्टिले वर्ष मिश्रित फलदायी रहने देखिन्छ। शनिको प्रत्यक्ष दृष्टि वर्षभरि नै रहिरहनेछ, जसले कार्यक्षेत्रमा अधिक खट्नुपर्ने देखिन्छ। मिहिनेतपूर्वक गरिएका कार्य भने प्रतिफलदायी रहनेछन्। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। शनि अडिया गोचरमा रहनेछन्, जसले कार्यक्षेत्रमा केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै कार्ययोजनामा पनि सफलता मिल्ने देखिन्छ। बौद्धिक पक्ष सबल नै रहनेछ। प्रशासनिक क्षेत्र पनि शनि एवं मङ्गलको प्रभावले सबल नै तुल्याउने देखिन्छ। कला साहित्यका क्षेत्रमा संलग्नता बढ्नुका साथसाथै सफलता प्राप्तिका योग पनि देखिन्छन्। कार्यक्षेत्रमा पदोन्नतिका अवसर प्राप्त हुनेछन्। धैर्यपूर्वक कार्यमा अगाडि बढ्नु शुभ फलदायी रहनेछ। आर्थिक दृष्टिले वृश्चिक राशिका लागि 2080 साल मिश्रित फलदायी रहनेछ। वाणिज्य एवं व्यापारमा उन्नतिका योग देखिन्छन्। जलीय वस्तुको व्यवसाय विशेष लाभदायी रहनेछ। यसैगरी कस्मेटिक एवं रेशमी मुलायम वस्तुको व्यवसाय उन्नत रहनेछ। भूधन पनि लाभदायी नै रहने देखिन्छ। शेयर व्यवसायमा भने बुद्धिपक्षको प्रयोग उचित रहनेछ। वर्षको पूर्वार्ध केही खर्चिलो रहन सक्ने देखिन्छ। उत्तरार्धबाट आर्थिक उन्नतिका योग देखिन्छन्। कृषिमा पशु चौपाएको व्यवसाय फलीभूत रहनेछ। वृश्चिक राशिका लागि शैक्षिक क्षेत्र यो वर्ष फलदायी नै रहनेछ। प्रतिस्पर्धामा अग्रस्थान प्राप्त हुनेछ। वर्षारम्भ कुण्डलीको विद्याभावमा बसेका बृहस्पतिले बौद्धिक कार्यमा विशेष संलग्न गराउनेछन्। मिहिनेतको उचित प्रतिफल प्राप्त हुनेछ। गणित एवं विज्ञानसँग सम्बद्ध विषय यो वर्ष सुखद रहनेछन्। वाक कलाका साथसाथै लेखन क्षेत्रमा पनि विशेष अग्रसरता रहने देखिन्छ। वैदेशिक क्षेत्रका साथसाथै यात्राका दृष्टिले वृश्चिक राशिको 2080 साल फलदायी रहनेछ। नवम भावका स्वामी चन्द्रमा पराक्रम भावमा निवास गरेका छन्, जसले यात्रा फलदायी बनाउने देखिन्छ। निर्णय प्रक्रियामा सजग रहनु नै उचित हुनेछ। देश विदेश परिभ्रमणका साथसाथै प्राकृतिक दृश्य अवलोकनका अवसरहरू पनि मिल्नेछन्। यात्रामा शीतकारक वस्तुबाट भने सजग रहनु नै उचित हुनेछ। स्वास्थ्यका दृष्टिले 2080 साल मिश्रित फलदायी रहने देखिन्छ। पित्त प्रकृतिको विकार शरीरमा अधिक रहन सक्नेछ। शीतकारक वस्तुको प्रयोगमा सजग रहनु नै उचित हुने देखिन्छ। नियमित व्यायामका साथसाथै योगाभ्यास यो वर्ष विशेष फलदायी रहनेछ। पारिवारिक दृष्टिले वृश्चिक राशिका लागि 2080 साल सुखद रहने देखिन्छ। आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहने देखिन्छ।
सन्ततिबाट सुख मिल्नेछ। परिवारमा माङ्गलिक कार्यका योग पनि देखिन्छन्। प्रेम प्रणयका दृष्टिले वृश्चिक राशिका लागि 2080 साल सबल नै रहनेछ। सम्बन्धमा प्रगाढता थपिँदै जाने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति वर्ष सुखद नै रहनेछ। प्रेम बन्धनमा रहनेका निम्ति वैवाहिक सम्बन्धका योग पनि देखिन्छन्। राजनीतिका दृष्टिले विक्रम सम्वत 2080 साल सबल नै रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको पराक्रम भावमा चन्द्रमाको निवास रहेको छ, जसले पद प्रतिष्ठा प्रदान गर्ने देखिन्छ। नेतृत्व क्षमतामा पनि वृद्धि हुनेछ। मित्रजनको साथ सहयोग मिल्ने नै देखिन्छ। राजनीतिमा संयमका साथसाथै सहकार्यका भावना सुखद रहनेछन्। आध्यात्मिक एवं उपासनाका दृष्टिले वर्ष सुखद नै रहने देखिन्छ। आध्यात्मिक चिन्तनमा मन प्रवृत्त रहनेछ। शनि अडेयाको प्रभाव वर्षभरि नै रहने भएकाले शनिबार पिपलमा जल अर्पण गर्नुका साथसाथै ओम शं शनिश्चराय नमः भन्ने मन्त्रको जप यो वर्ष सुखद रहनेछ। यसैगरी शनि मृत्युञ्जयको स्तोत्र पाठ पनि शुभ फलदायी रहने देखिन्छ। धनु राशि। धनु राशिका लागि कार्यक्षेत्रका दृष्टिले नयाँ वर्ष उन्नत रहने देखिन्छ। बौद्धिक क्षेत्रमा विशेष संलग्नता रहनेछ। कार्य प्रभावकारितामा वृद्धिका योग देखिन्छन्। जागिर गर्नेका निम्ति वर्ष उन्नत रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि रहने देखिन्छ। जागिरका नयाँ अवसरहरू प्राप्त हुनेछन्। चित्तलाई स्थिर बनाई गरिएका कार्य विशेष प्रभावकारी रहने देखिन्छ। अब चर्चा गरौँ अर्थ वाणिज्यको क्षेत्र कस्तो रहनेछ त धनु राशिका लागि। आर्थिक दृष्टिले धनु राशिका लागि नयाँ वर्ष 2080 साल सबल नै रहने देखिन्छ। जलीय वस्तुको व्यापार व्यवसाय उन्नत रहनेछ। लगानीका नयाँ मार्ग प्राप्तिका साथसाथै दिगो आय आर्जनका अवसरहरू मिल्नेछन्। वर्षको पूर्वार्धमा वाणिज्य क्षेत्रमा गरिएको लगानी विशेष प्रतिफलदायी रहने देखिन्छ। कृषि व्यवसायमा पशु चौपायबाट लाभ रहनेछ। खेतीपाती एवं अन्नको व्यवसाय पनि फलीभूत नै रहने देखिन्छ। फलफूल व्यवसायका निम्ति पनि नयाँ वर्ष सुखद नै रहनेछ। लेनदेनका कारोबारमा भने सजग रहनु उचित हुनेछ। जग्गा जमिनको कारोबार यो वर्ष उन्नत नै रहने देखिन्छ। शेयर कारोबारमा भने विज्ञको परामर्शका साथ अघि बढ्नु यो वर्ष सुखद रहनेछ। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कस्तो रहनेछ त यो वर्ष। शैक्षिक दृष्टिले धनु राशिको नयाँ वर्ष 2080 साल सुखद रहने देखिन्छ। बौद्धिक खोज अनुसन्धानका कार्यमा विशेष संलग्नता रहनेछ। पुस्तक अध्ययनका साथसाथै आर्जित ज्ञानको प्रयोगमा अधिक समय खर्च गर्नुपर्ने देखिन्छ। अध्ययन अध्यापनका दृष्टिले कार्तिक पछिको समय सबल रहनेछ। प्रतिस्पर्धामा पनि अग्रस्थान प्राप्त हुनेछ। कला साहित्यका क्षेत्रमा सफलता मिल्ने देखिन्छ। वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले धनु राशिलाई नयाँ वर्ष यात्रादायी रहन सक्ने देखिन्छ। कार्यमा केही व्यवधान आइपरे पनि समाधान गर्न सक्ने सामर्थ्य रहनेछ। मित्र पक्षको पूर्ण विश्वासमा नपर्नु नै उचित हुनेछ। धार्मिक एवं आध्यात्मिक यात्राका योग पनि देखिन्छन्। यात्रामा शीतकारक वस्तुबाट सजग रहनु उचित हुनेछ। स्वास्थ्यका दृष्टिले धनु राशिका लागि 2080 साल सबल नै रहने देखिन्छ। रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुनेछ। जलीय वस्तुको प्रयोगमा सजग रहनु नै उचित हुने देखिन्छ। विशेषतः वर्षको उत्तरार्ध स्वास्थ्यका दृष्टिले फलीभूत रहनेछ। पारिवारिक दृष्टिले विक्रम सम्वत 2080 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा मङ्गल केन्द्रभावमा निवास गरेका छन्, जसले धैर्य वृत्तिमा कमी ल्याउनेछन्। पारिवारिक सुखका निम्ति मङ्गलबार गणेशजीको उपासना यो वर्ष सुखद रहनेछ। यसैगरी दाम्पत्य सुखका साथसाथै परिवारमा माङ्गलिक कार्यका योग पनि देखिन्छन्। आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुनेछ। सन्ततिबाट पनि सुख मिल्ने देखिन्छ। प्रेम प्रणयका दृष्टिले वर्ष मिश्रित फलदायी रहने देखिन्छ। समर्पणको भावले प्रेममा प्रगाढता बढाउने देखिन्छ। सुखद परिभ्रमणका योग पनि रहेका छन्। राजनीति कर्मीका निम्ति वर्ष सफल रहनेछ। शनिले पराक्रम भावलाई सबल बनाएका छन्। सामाजिक कार्यमा अभिरुचि रहनुका साथसाथै नेतृत्व क्षमतामा पनि वृद्धि हुनेछ। कार्यक्षेत्रमा अधिक खट्नु परे पनि उचित मूल्याङ्कन भने प्राप्त हुनेछ। पद प्रतिष्ठा प्राप्तिका योग पनि देखिन्छन्। बौद्धिक उन्नतिका साथसाथै राजनीतिमा नयाँ कार्यदिशा प्राप्त हुनेछ। आध्यात्मिक दृष्टिले नयाँ वर्ष 2080 साल लाभदायी रहने देखिन्छ। धार्मिक यात्राका योग पनि देखिन्छन्। धार्मिक विषयमा चाख रहनुका साथसाथै सकारात्मक कार्यमा मन अभिप्रेरित रहनेछ। सर्वकल्याणार्थ गणेशजीको उपासना यो वर्ष सुखद रहनेछ। मकर राशि। कार्यक्षेत्रका दृष्टिले मकर राशिका लागि नयाँ वर्ष 2080 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा राशि स्वामी शनिश्चर स्वगृही रहेका छन्, जसले न्यायिक क्षेत्रका साथसाथै प्राविधिक कार्यक्षेत्रमा सफलता मिल्ने देखिन्छ।
चन्द्रमाको निवासले वर्ष लग्नलाई सबल तुल्याएका छन्, जसले नेतृत्व क्षमतामा वृद्धि गराउने देखिन्छ। व्यावसायिक क्षेत्र पनि नयाँ वर्षमा सफल नै रहनेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै सामाजिक प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। सकारात्मक कार्यमा मन अग्रसर रहनेछ। निर्णय प्रक्रियामा अडिग रहनु उचित हुनेछ। वर्षभरि नै शनि 7.5 को प्रभाव रहनेछ। सक्रिय शनिश्चर रहेकाले लग्नभावमा खासै असर गर्ने भने देखिँदैन। यसैगरी पराक्रम एवं कर्मभावमा भने केही अस्थिरता रहन सक्नेछ। कला साहित्यका साथसाथै साङ्गीतिक क्षेत्र पनि नयाँ वर्षमा फलीभूत रहने देखिन्छ। धातुजन्य वस्तुका साथसाथै मेसिनरी सामानको कार्यक्षेत्र हुनेका निम्ति भने वर्ष मध्यम फलदायी रहन सक्ने देखिन्छ। अब चर्चा गरौँ आर्थिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। आर्थिक दृष्टिले मकर राशिको नयाँ वर्ष 2080 साल सबल रहने देखिन्छ। धातुजन्य वस्तुप्रतिको लगानी लाभप्रद रहनेछ। यसैगरी अग्निजन्य वस्तुका साथसाथै मेसिनरी सामानको व्यवसायबाट उन्नति हुने देखिन्छ। जलीय वस्तुको व्यवसाय भने मध्यम फलदायी रहनेछ। शनि 7.5 को प्रभावले मुलायम रेशमी वस्त्रादि व्यवसायमा केही अस्थिरता तुल्याउन सक्नेछ। कृषि व्यवसायमा तरकारी एवं फलफुलको खेती उन्नत रहनेछ। पशु चौपायबाट लाभका योग देखिन्छन्। कारोबारमा भने प्रष्ट हुनु उचित हुनेछ। उधारो दिएका वस्तुको मूल्य भने समयमा प्राप्त नहुन सक्ने देखिन्छ। जग्गा जमिनको कारोबार लाभदायी नै रहनेछ। शेयर लगानी गर्नेका निम्ति जलविद्युतको क्षेत्र यो वर्ष सुखद रहनेछ। शैक्षिक दृष्टिले मकर राशिको नयाँ वर्ष 2080 साल फलदायी नै रहने देखिन्छ। विशेषतः कला साहित्यका साथसाथै साङ्गीतिक क्षेत्रको अध्यापनमा सफलता मिल्ने देखिन्छ। सृजनात्मक कार्यमा मन अभिप्रेरित रहनेछ। खोज अनुसन्धानका कार्यबाट पनि लाभ रहने देखिन्छ। वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले 2080 साल लाभप्रद नै रहनेछ। देश विदेशका परिभ्रमणका योग देखिन्छन्। यात्रा ज्ञानवर्धक रहनुका साथसाथै बौद्धिक कार्यमा संलग्न रहने पनि देखिन्छ। वैदेशिक क्षेत्रको कार्य व्यवसाय फलीभूत रहनेछ। नयाँ कार्यप्राप्तिका साथसाथै सृजनात्मक क्षेत्रमा मन अभिप्रेरित रहनेछ। अध्ययन अध्यापनका सिलसिलामा वैदेशिक परिभ्रमणका योग मिल्नेछन्। यसैगरी धार्मिक क्षेत्रको परिभ्रमणमा केही समय व्यतीत रहन सक्नेछ। यात्राका दृष्टिले वर्षको पूर्वार्ध सुखद रहनेछ। स्वास्थ्यका दृष्टिले मकर राशिका लागि नयाँ वर्ष मध्यम फलदायी रहने देखिन्छ। शरीरमा रोग प्रतिरोधात्मक क्षमता भने प्राप्त हुनेछ। वर्षभरि नै शनि 7.5 रहने भएकाले चर्मजन्य विकारको सामना गर्नुपर्ने देखिन्छ। शनिबार शिवजीको उपासना यो वर्ष फलदायी रहनेछ। पारिवारिक दृष्टिले मकर राशिका लागि सुखद रहनेछ। पराक्रम भावका मालिक लग्नमा रहेकाले आफन्त एवं इष्टमित्रको सम्बन्ध पनि सुमधुर नै रहने देखिन्छ। दाम्पत्य सुखका योग पनि रहेका छन्। सन्तान सुख मिल्नुका साथसाथै मातृपितृ भावबाट पनि लाभका योग देखिन्छन्। प्रेम प्रणयका दृष्टिले मकर राशिका लागि 2080 साल मिश्रित फलदायी रहने देखिन्छ। विश्वासमा शङ्का नगर्नु नै उचित हुनेछ। नयाँ प्रेम सम्बन्ध गाँच्नेका निम्ति वर्ष उन्नत रहनेछ। प्रेमिल यात्राका योग पनि देखिन्छन्। राजनीतिकर्मीका निम्ति वर्ष फलदायी नै रहनेछ। पराक्रम भावमा बृहस्पति रहेका छन्, जसले पद प्रतिष्ठा अभिवृद्धि गराउने देखिन्छ। बुद्धि पक्षको प्रयोग राजनीतिमा लाभप्रद रहनेछ। सामाजिक कार्यमा अग्रसरता रहनु यो वर्ष विशेष फलदायी रहनेछ राजनीतिकर्मीका निम्ति। अध्यात्म एवं उपासनाका दृष्टिले पनि यो वर्ष फलीभूत नै रहने देखिन्छ। सुखद धार्मिक यात्राका अवसर प्राप्त हुनेछन्। आध्यात्मिक चिन्तनका साथसाथै लेखन कार्यमा पनि विशेष संलग्नता रहनेछ। मकर राशिका लागि वर्षभरि नै शनि 7.5 रहने भएकाले यो वर्ष शं शनिश्चराय नमः भन्ने मन्त्रको जपका साथसाथै शनिबार पिपलमा जल अर्पण लाभप्रद रहनेछ। यसैगरी शिवजीको उपासनाका साथसाथै शनि मृत्युञ्जयको स्तोत्र पाठ पनि शुभ फलदायी रहने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि कर्मक्षेत्रका दृष्टिले नयाँ वर्ष लाभप्रद रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा लग्नका मालिक शनिश्चर लग्नमै निवास गरेका छन्, जसले प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति वर्ष सुखद रहने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै कार्यप्राप्तिका योग पनि देखिन्छन्। मध्य 7.5 को गोचरले कार्यमा केही कठिन परिस्थितिको सामना भन्ने गर्नुपर्ने देखिन्छ। निरन्तरको प्रयासले कार्यक्षेत्रमा सफलता मिल्नेछ।
जागिर एवं नोकरी गर्नेका निम्ति वर्ष सुखद नै रहनेछ। आफ्नो क्षमता अभिवृद्धिका साथसाथै पदोन्नतिका अवसर पनि प्राप्त हुनेछन्। कार्यक्षेत्रमा अधिक समय दिनु परे पनि प्रतिफल मनोविनोदकारी नै रहनेछ। निर्णय प्रक्रियामा भने सजग रहनु उचित हुनेछ। आर्थिक दृष्टिले कुम्भ राशिका लागि नयाँ वर्ष उन्नत रहने देखिन्छ। आम्दानीका स्रोत बढ्नेछन्। वर्षारम्भ कुण्डलीमा गुरु धनभावमा रहेकाले अर्थ वाणिज्यको क्षेत्र सबल बन्ने देखिन्छ। व्यवसायमा पनि सफलता मिल्नेछ। कागजी कारखानाका साथसाथै मुलायम रेशमी वस्त्रादि वस्तुको व्यवसाय फलीभूत रहनेछ। यो वर्ष वित्तीय क्षेत्रको शेयर लगानी सुखद रहने देखिन्छ। जलीय वस्तुको व्यवसाय पनि उन्नत नै रहनेछ। शनि 7.5 को प्रभावले व्यवसायमा केही सङ्घर्ष भने गर्नुपर्ने देखिन्छ। विज्ञको सल्लाह एवं परामर्शका साथ गरिएको लगानी सुखद रहनेछ। घर जग्गा व्यवसायका निम्ति नयाँ वर्ष लाभप्रद नै रहनेछ। कृषि व्यवसायमा फलफुल एवं तरकारी जन्य वस्तुबाट लाभ रहने देखिन्छ। शैक्षिक दृष्टिले कुम्भ राशिका लागि 2080 साल मध्यम फलदायी रहनेछ। प्राविधिक क्षेत्रको अध्ययन यो वर्ष फलीभूत रहनेछ। आर्जित विद्या अर्थकरी रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका साथसाथै खोज अनुसन्धानका कार्यमा पनि संलग्नता बढ्ने देखिन्छ। वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले कुम्भ राशिका लागि नयाँ वर्ष 2080 साल सुखद रहनेछ। विशेष यात्राका योग देखिन्छन्। वर्षारम्भ कुण्डलीमा धर्मभावका मालिक शुक्र स्वगृही रही सुखभावमा निवास गरेकाले यात्रा अर्थपूर्ण रहने देखिन्छ। नयाँ कार्यप्राप्तिका साथसाथै आर्थिक उन्नतिका योग पनि रहेका छन्। वैदेशिक क्षेत्र पनि फलीभूत नै रहनेछ। देश विदेशको परिभ्रमणका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। नयाँ कार्यप्राप्ति पनि हुने देखिन्छ। स्वास्थ्यका दृष्टिले कुम्भ राशिका लागि नयाँ वर्ष लाभप्रद नै रहनेछ। वर्षारम्भ कुण्डलीमा स्वास्थ्य भावमा बुधको प्रत्यक्ष दृष्टि रहेकाले स्वास्थ्य भाव सबल नै रहनेछ। शरीरमा रोग प्रतिरोधात्मक क्षमताको विकास हुनेछ। चिसो एवं शीतकारक वस्तुबाट भने सजग रहनु उचित हुने देखिन्छ। शनि 7.5 को प्रभावले स्वास्थ्यमा केही सामान्य विकारहरू भने देखाउन सक्ने देखिन्छ। आहार विहारमा सजगता अपनाउनाले स्वास्थ्यको क्षेत्र सबल बन्ने देखिन्छ। पारिवारिक दृष्टिले कुम्भ राशिका लागि 2080 साल फलदायी नै रहनेछ। दाम्पत्य सुखका योग देखिन्छन्। कार्यव्यस्तताले घुलमिलमा कमी रहे पनि आत्मीय सम्बन्धमा भने प्रगाढता रहनेछ। माङ्गलिक कार्यका पनि योग देखिन्छन्। प्रेम प्रणयका दृष्टिले 2080 साल सुखद नै रहनेछ। नयाँ प्रेम सम्बन्धार्थीका निम्ति पनि वर्ष लाभप्रद रहनेछ। मैत्री सम्बन्धमा विकासका साथसाथै प्रेमिल यात्राका योग पनि देखिन्छन्। वर्षारम्भ कुण्डलीमा सप्तमभावमा मङ्गलको प्रत्यक्ष दृष्टि रहेकाले प्रेममा सजग रहनु उचित हुनेछ। विश्वास एवं समर्पणको भावनाले प्रेम जीवन सुखमय रहने देखिन्छ। कुम्भ राशिका लागि राजनीतिको क्षेत्र नयाँ वर्ष 2080 सालमा फलदायी रहने देखिन्छ। कार्यक्षेत्रमा प्रभावकारिताका साथसाथै उच्च पद प्रतिष्ठा प्राप्तिका योग पनि देखिन्छन्। सकारात्मक कार्यमा मन अभिप्रेरित रहनेछ। सामाजिक परोपकारी कार्यमा पनि विशेष संलग्नता रहने देखिन्छ। बुद्धिपक्षको प्रयोग राजनीतिका लागि लाभप्रद रहनेछ। निर्णय प्रक्रियामा दृढ रहनाले कार्यक्षेत्रमा उन्नति हुने देखिन्छ। आध्यात्मिक दृष्टिले कुम्भ राशिका लागि नयाँ वर्ष फलदायी नै रहनेछ। धार्मिक यात्राका योग पनि देखिन्छन्। धार्मिक कार्यमा संलग्नताका साथसाथै अध्यात्म दर्शनमा पनि मन प्रवृत्त रहनेछ। कुम्भ राशिका लागि पनि यो वर्ष शनि 7.5 को गोचर रहने भएकाले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जपका साथसाथै शनिबार पिपलको दर्शन स्पर्शनका साथसाथै जल अर्पण पनि शुभ फलदायी रहनेछ। यसका साथसाथै शिवजीको उपासना पनि यो वर्ष शुभ फलदायी रहने देखिन्छ। मीन राशि। मीन राशिका लागि कार्यक्षेत्रका दृष्टिले यो वर्ष सुखमय रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा गुरु लग्न भावमा रहेकाले बौद्धिक कार्यमा विशेष संलग्नता बढ्नेछ। यसैगरी वाणिज्य क्षेत्रको कार्य व्यवसाय पनि नयाँ वर्षमा फलीभूत रहने देखिन्छ। जागिरका क्षेत्रमा पनि नयाँ कार्य प्राप्तिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। शत्रुपक्ष दुर्बल रहनेछन्। जलीय वस्तुको कार्य व्यवसाय गर्नेका निम्ति नयाँ वर्ष विशेषतः लाभप्रद रहनेछ। प्राज्ञिक एवं प्रशासनिक कार्यमा बुद्धिपक्षको प्रयोग लाभप्रद रहने देखिन्छ। यसैगरी कला साहित्यका क्षेत्रमा उन्नतिका साथसाथै साङ्गीतिक क्षेत्र पनि यो वर्ष फलीभूत रहने देखिन्छ। निर्णय प्रक्रियामा तर्क शक्तिको प्रयोग यो वर्ष सुखमय रहनेछ। कार्तिक पछिको समय भने कार्यक्षेत्रमा केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अर्थ वाणिज्यका दृष्टिले मीन राशिको नयाँ वर्ष लाभप्रद रहने देखिन्छ। धनको स्थान सबल रहनेछ।
आय आर्जनमा वृद्धि हुनुका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। विशेषतः जलजन्य वस्तुको व्यापारका साथसाथै वस्त्रादि वस्तुको व्यवसाय पनि सुखद रहनेछ। धातुजन्य वस्तु मध्यम फलदायी रहनेछन्। शेयर व्यवसायमा बैंक एवं वित्तीय क्षेत्रको लगानी प्रतिफलदायी रहने देखिन्छ। घर जग्गा व्यवसायका निम्ति नयाँ वर्ष फलीभूत नै रहनेछ। कृषि व्यवसायका निम्ति पशु उपायबाट लाभ रहनेछ। अन्नबालीबाट पनि लाभका योग नै देखिन्छन्। व्यावसायिक लगानीमा बुद्धि पक्षको प्रयोग यो वर्ष सुखद रहने देखिन्छ। शैक्षिक दृष्टिले मीन राशिको नयाँ वर्ष 2080 साल फलीभूत नै रहने देखिन्छ। सृजनात्मक कार्यमा अभिप्रेरणा बढ्नेछ। कलात्मक क्षेत्रको अध्ययन अध्यापन गर्नेका निम्ति वर्ष सुखद रहनेछ। नृत्य एवं सङ्गीतको ज्ञान गर्नेका निम्ति नयाँ वर्ष फलीभूत नै रहनेछ। आर्जित ज्ञान अर्थकारी हुने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनुका साथसाथै खोज अनुसन्धानका कार्यमा पनि मन प्रवृत्त रहने देखिन्छ। वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले नयाँ वर्ष 2080 साल यात्रादायी रहन सक्ने देखिन्छ। अध्ययनका साथसाथै आर्थिक दृष्टिले पनि वैदेशिक क्षेत्र सुखद रहनेछ। नयाँ कार्यप्राप्तिका साथसाथै व्यवसायमा पनि अभिवृद्धि गराउने देखिन्छ। धार्मिक यात्राका विशेष योग पनि रहेका छन्। स्वास्थ्यका दृष्टिले मीन राशिको नयाँ वर्ष 2080 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षको पूर्वार्ध स्वास्थ्यका दृष्टिले केही कमजोर रहन सक्ने देखिन्छ। उत्तरार्धको समय भने सुखद रहनेछ। चिसो एवं शीतकारक वस्तुको प्रयोगमा सजग रहनु उचित हुनेछ। स्वस्थ आहारका साथसाथै नियमित व्यायामले शरीर स्वस्थ रहने देखिन्छ। पारिवारिक दृष्टिले मीन राशिका लागि 80 साल सुखद रहनेछ। वर्षारम्भ कुण्डलीमा लग्न भावमा बुधका साथसाथै पराक्रम भावमा शुक्रको निवासले आफन्त एवं इष्टमित्रको साथ सहयोग निरन्तर प्राप्त हुने देखिन्छ। दाम्पत्य सुखका योग पनि रहेका छन्। पराक्रम भाव सबल रहेकाले पारिवारिक सम्बन्ध सुमधुर बन्ने देखिन्छ। मातृपितृ स्थान पनि सबल नै रहेका छन्। परिवारमा माङ्गलिक कार्यका योग पनि देखिन्छन्। सन्ततिबाट सुखका योग रहेका छन्। प्रेम प्रणयका दृष्टिले मीन राशिको 2080 साल सुखद नै देखिन्छ। आत्मीय सम्बन्ध कायम रहनेछ। नयाँ प्रेम सम्बन्ध गाँच्नेका निम्ति पनि समय सुमधुर रहने देखिन्छ। प्रेममा पनि बुद्धि पक्षको प्रयोग लाभप्रद रहनेछ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। विवाह बन्धनका योग पनि देखिन्छन्। मैत्री सम्बन्धका साथसाथै प्रेमिल यात्राका अवसर पनि प्राप्त हुने देखिन्छ। राजनीतिक कर्मीका निम्ति नयाँ वर्ष 2080 साल सुखद नै रहने देखिन्छ। पराक्रम भावमा स्वग्री भई बसेका शुक्रले नेतृत्व क्षमतालाई वृद्धि गराउनेछन्। यसका साथसाथै कूटनीतिक चातुर्यतामा पनि वृद्धि रहनेछ। समर्थकको साथ सहयोग प्राप्त हुनुका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। स्वविवेकको प्रयोग राजनीतिका निम्ति उत्तम रहनेछ। अध्यात्म एवं उपासनाका दृष्टिले पनि मीन राशिको नयाँ वर्ष सुखद नै रहनेछ। धार्मिक कार्यमा अभिरुचि रहनुका साथसाथै आध्यात्मिक चिन्तनमा पनि प्रवृत्ति बढ्नेछ। तीर्थयात्राका योग पनि देखिन्छन्। वर्षभरि नै शनि 7.5 रहने भएकाले पिपलको दर्शन स्पर्शन पूजनका साथसाथै शनि मृत्युञ्जयको स्तोत्रपाठ शुभ रहने देखिन्छ। यो ग्रह गोचरीय राशिफल हो। तपाईको जन्मकुण्डलीमा भएका ग्रहले यसमा थपघट प्रभाव पार्न सक्नेछन्। जन्मकुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा भने प्रतिकूल भनिएका ग्रहहरूको फल पनि अनुकूल रहन सक्नेछ। अतः समग्र पक्षको विचारका निम्ति विशेषज्ञसँग सल्लाह लिई अघि बढ्नु उपयुक्त हुनेछ। नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य